हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कसन गर्छौं कोअर्डिनेसन कम्पाउन्डमा अर्को इम्पोर्टेन्ट टपिक जसमा आज हामी के डिस्कसन गर्छौं भने एक्जाम्पल्सहरु आज हामी डिस्कसन गर्छौं र यसमा हाम्रो क्रिस्टल फिल्ड स्प्लिटिङ डायग्राम्सहरु हामी एक दुईवटा एक्जाम्पल दिएर देखाउँछौं किन डायम्याग्नेटिक हुन्छ, किन प्याराम्याग्नेटिक हुन्छ र इलेक्ट्रोन्सहरु किन यसरी फिल हुन्छ, किन स्क्वायर प्लानरतिर जान्छ, किन कुरालाई आज हामी एकदमै राम्रोसँग डिस्कसन गर्छौं। यदि लास्टको भिडियोजमा तपाईहरुले केही बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनुस् है। ओके, विदाउट वेस्टिङ टाइम म सिधै टपिकतिर जान्छु। टपिकमा आज हाम्रो रहेको छ के क्रिस्टल फिल्ड स्प्लिटिङ डायग्राम्स है। डायग्राम्समा म तपाईहरुलाई एक्जाम्पल दिन्छु र त्यो एक्जाम्पलबाट हामी त्यसैबाट एक्सप्लेन गर्दै जानुपर्छ र त्यसबाट हामीले बुझ्दै जानुपर्छ कसरी हामीले इलेक्ट्रोन्सलाई फिल गर्ने। ओके, हामीले पढिसकेका छौं अलरेडी। अब हेर्नुस् त म एक्जाम्पलको लागि फर्स्टमा के लेख्छु, NiCN4 लेख्छु मैले। हेर्नुस् त लेख्दै जानुस् है। पेन र कपी तपाईको अगाडि छैन भने पेन र कपी चाहिँ अगाडि राख्नुस् है। हेर्नुस् त नम्बर हाम्रो के छ भने NiCN4 2 माइनस। ठीक छ। अब यसमा हामीले फर्स्ट अफ अल फाइन्ड आउट गर्ने कुरा के हो, सेन्ट्रल मेटल एटम कुन हो है। सेन्ट्रल मेटल एटम कुन छ यसमा, याद गर्नुस् त। यसमा कुन छ हाम्रो सेन्ट्रल मेटल एटम, निकल छ हाम्रो है। सेन्ट्रल मेटल एटम हाम्रो कुन छ यसमा, निकल छ। निकल Ni, ठीक छ। Ni निकल छ भनेपछि यो कुन कन्फिगरेसनमा छ, 3d8 को कन्फिगरेसनमा छ हाम्रो। ठीक छ, ठीक छ, बुझ्नु भएको छ नि यहाँसम्म। 3d8 को कन्फिगरेसनमा छ नि हाम्रो। र यसमा कुन लिग्यान्ड छ, Cn लिग्यान्ड छ हाम्रो। Cn लिग्यान्ड कस्तो खालको लिग्यान्ड हो हाम्रो, बुझ्नुस् त। Cn लिग्यान्ड भनेको स्ट्रङ फिल्ड लिग्यान्ड है। स्ट्रङ फिल्ड लिग्यान्ड छ यसमा चाहिँ। अब जसमा हाम्रो कोअर्डिनेसन नम्बर कति छ हेर्नुस् त। कोअर्डिनेसन नम्बर हाम्रो कति छ यसमा, ख्याल गर्नुस् है एकचोटी। कोअर्डिनेसन हाम्रो कति छ यसमा, 4 छ यसमा कोअर्डिनेसन नम्बर, किनकि चारवटा लिग्यान्ड छ त्यसैले हाम्रो यसमा के छ, कोअर्डिनेसन नम्बर 4 छ। र हाम्रो यसमा के छ भने स्ट्रङ, यो कस्तो खालको हुन्छ भने यसको स्ट्रक्चर र ज्योमेट्रीको कुरा गर्दाखेरि देयर ज्योमेट्री इज, भन्नुस् त एकचोटी कमेन्ट बक्समा लेख्नुस् त। ज्योमेट्री कस्तो हुन्छ यसको, ज्योमेट्री हुन्छ हाम्रो स्क्वायर प्लानर है। स्क्वायर प्लानर। अब कसैको दिमागमा चलिरह्यो होला, सर हाम्रो यो त टेट्राहेड्रल हुनुपर्ने नि त, किन हाम्रो स्क्वायर प्लानर भयो भने, किनकि बिकज अफ presence of strong field ligand, बुझ्ने है। स्ट्रङ फिल्ड लिग्यान्ड प्रेजेन्ट छ भने त्यसै कारणले गर्दाखेरि यो यसको स्ट्रक्चर के आयो भने स्क्वायर प्लानर आयो। यदि हाम्रो यसमा विक फिल्ड लिग्यान्ड भएको भए हाम्रो स्ट्रक्चर कुन हुन्थ्यो त, हाम्रो स्ट्रक्चर हुन्थ्यो कि टेट्राहेड्रल स्ट्रक्चर हुन्थ्यो हाम्रो। त यसमा के छ, स्क्वायर प्लानर। किन स्क्वायर प्लानर, किनकि हामीसँग के छ भने स्ट्रङ फिल्ड लिग्यान्ड प्रेजेन्ट छ यसमा है। ठीक छ, बुझ्नु भएको छ है। अब यसको स्ट्रक्चर, यसको म्याग्नेटिक प्रपर्टी हेर्यो भने यो कस्तो हुन्छ, यो डायम्याग्नेटिक हुन्छ। म्याग्नेटिक प्रपर्टी हामीले निकाल्छौँ अहिले है। डायम्याग्नेटिक हुन्छ, नम्बर n को भ्यालु कति हुन्छ, 0 हुन्छ, त्यसैले हाम्रो के हुन्छ, यो डायम्याग्नेटिक भयो। अब हामीले यसलाई के गर्यौं भने एउटा डायग्राम बनाएर देखाउँ। त्यो डायग्रामबाट तपाईहरुलाई के हुन्छ भने कम्प्लिटली क्लियर हुन्छ, कम्प्लिटली थाहा हुन्छ र तपाईहरुले बुझ्न सक्नुहुन्छ कि कसरी यो चाहिँ के भइराछ, स्प्लिट भइराछ यसको एनर्जी। हेर्नुस् त, यसमा हामीले के गर्यौं, एउटा लाइन तान्नुस् तपाईहरुले है। लाइन तान्नुस्, त्यसपछि यहाँ के लेख्नुस्, एनर्जी। ठीक छ, यो एनर्जी हो हाम्रो। अब यसमा एउटा डी अर्बिटल बनाइदिनुस्, टुडुङ गर्दै बनाउनुस् त। 1 2 3 4 थाहा छ हामीलाई, हामीले अलरेडी गरिसकेका छौं एक्जाम्पल्समा है। अब यसमा इलेक्ट्रोन्सहरु 3d8 छ भने हाम्रो यसमा फिल गर्नुस् त। 8 इलेक्ट्रोन्सलाई फिल गर्नुस् पहिला, 1 2 3 4 5 है। सिंगल गर्नुस्, त्यसपछि मिंगल गर्दै जानुस्, 1 2 3 4 5 6 7, त्यसपछि हाम्रो के हुन्छ, 8 हुन्छ हाम्रो है। अब 8 भइसकेपछि त्यसपछि अब हाम्रो के हुन्छ भने ख्याल गर्नुस् है, 3d8 कन्फिगरेसनमा छ र 3d8 कन्फिगरेसन भइसकेपछि यसमा हाम्रो के हुन्छ, 1 2 3 4 5 6 7 8 है। अब यसलाई हामीले के गर्ने भने यसको एनर्जी रेज गरौँ। अब एनर्जी रेज गर्दाखेरि यसको के हुन्छ, डी अर्बिटलको एनर्जी हामीले के गर्छौं, रेज गराउँछौं। दैट मिन्स 1 2 3 4 एनर्जी रेज भयो एक्ज्याक्टली सेम हुन्छ हाम्रो। यसमा केही पनि प्रब्लम छैन यसमा
है। यो के छ हाम्रो डी अर्बिटल्स, डी अर्बिटलमा एनर्जी रेज भयो, एनर्जी रेज्ड भयो हाम्रो। एनर्जी रेज भइसकेपछि हाम्रो के हुन्छ, यो स्प्लिट हुन्छ केमा, हेर्नुस् त, ख्याल गर्नुस् त, यो स्प्लिट हुन्छ हाम्रो के इजी र T2G मा सेपरेट हुन्छ हाम्रो। ख्याल गर्नुस् त, इजी र T2G कुनमा आउँछ, एकचोटी स्क्वायर प्लानरको कन्सेप्ट जुन छ त्यो कन्सेप्टलाई याद गर्नुस् त हाम्रो है। र त्यसमा हामीले के गर्छौँ भने सिधै डी अर्बिटल्सलाई हामीले स्प्लिट गरिदिन्छौँ। यसमा चाहिँ केमा स्प्लिट गर्छौँ भने चारवटा इजी र T2G लाई एकैचोटि हामीले के गर्यो भने यसमा स्प्लिट गरिदिन्छौँ र स्प्लिट गरिदिइसकेपछि हाम्रो के आउँछ भने चारवटा अर्बिटल्सहरू यसरी सेपरेट भएको हामीले देखाउँछौँ यसमा है। ठीक छ। अब त्यसपछि हामीले यसमा के गर्छौँ भने जस्तै यो ग्रुप जुन यसरी स्प्लिट भइरहेछ हाम्रो, यसरी स्प्लिट भइरहेछ, यसलाई यसरी लेख्नुस्, यसरी स्प्लिट भइरहेछ भने हाम्रो फर्स्ट केसमा इलेक्ट्रोन बस्छ कि बस्दैन, यो कुन हो, dx स्क्वायर माइनस वाई स्क्वायर। त्यसपछि हाम्रो कुन आउँछ हेर्नुस् त, dx स्क्वायर माइनस वाई स्क्वायर आउँछ, dx स्क्वायर माइनस वाई स्क्वायर, त्यसपछि dxy। ठीक छ। त्यसपछि हाम्रो dz स्क्वायर, त्यसपछि हाम्रो अर्को के आउँछ dz स्क्वायर, पछि dyz र हाम्रो के आउँछ अर्को dxz आउँछ हाम्रो है। dxz र dyz आउँछ हाम्रो। भनेपछि यसमा हाम्रो कतिवटा हुन्छ, हाम्रो यसमा के हुन्छ, दुईटा अर्बिटल्स, दुईटा इलेक्ट्रोन, दुईटा पेयरको इलेक्ट्रोन्सहरू यसरी फिल हुँदै जान्छ र dz मा पनि हाम्रो के हुन्छ भने दुईटा फिल हुन्छ यसमा, र अर्कोमा पनि हाम्रो के हुन्छ भने दुईटा नै फिल हुन्छ यसमा है। यसरी हाम्रो फिल हुँदै जान्छ यसमा, र यसरी फिल भइसकेपछि जुन हाम्रो फिल भएको पार्टहरू छ हामीले यसलाई यसरी हेर्नु, बुझ्नु भएको छ यहाँसम्म, हेर्नुस् त 2 4 6 7 8 यसरी हाम्रो के भयो भने यसरी फिल भइसक्यो र हाम्रो लिग्यान्ड्सहरू के हुन्छ भने अरू भ्याकेन्ट अर्बिटल्सहरूमा फिल हुँदै जान्छ। र हामीले स्क्वायर प्लानर देखाउँदाखेरि पनि हामीले के गर्छौँ भने एनर्जी रेज गर्छौँ, र एनर्जी रेज गरिसकेपछि हामीले सिधै के गर्छौँ भने यसलाई स्प्लिट गरिदिन्छौँ यसलाई है। र हाम्रो फर्स्टमा के हुन्छ, यसको माथि के हुन्छ, ख्याल गर्नुहोस् त, यसमा हामीले स्प्लिट गरिसकेपछि हाम्रो के हुन्छ, इजीमा जान्छ हाम्रो, इजी र T2G है। माथि हाम्रो के जान्छ, इजीमा जान्छ, र तल के हुन्छ, T2G जान्छ। र T2G मा हाम्रो के छ हेर्नुस् त, T2G मा हाम्रो के छ, नम्बर फर्स्ट यहाँ दुईटा छ हाम्रो, र अर्को के हुन्छ यहाँबाट स्टार्ट हुन्छ हाम्रो, यसरी लेख्न सक्छौँ हामीले, र यो चाहिँ के हुन्छ यता शिफ्ट हुन्छ हाम्रो। भनेपछि dz स्क्वायरको एनर्जी के हुन्छ, घट्छ, तल आउँछ, र dx स्क्वायर माइनस वाई स्क्वायरको एनर्जी रेज हुन्छ, र यो के हुन्छ माथि टपमा पुग्छ। त्यसपछि हामीले यसलाई के लेख्न सक्छौँ, d डेल्टा स्क्वायर प्लानर हामीले यसलाई यसरी लेख्न सक्छौँ। ठिक छ, यहाँसम्म क्लियर हुनुहुन्छ नि, यहाँसम्म केही प्रब्लम छ तपाईँहरूलाई, छैन है। यहाँ हेर्नुहोस् त, फेरि पनि म एकचोटि भन्छु, यो केसमा NiCN4 मा हाम्रो सेन्ट्रल मेटल एटम कुन छ, हाम्रो सेन्ट्रल मेटल एटम निकल छ हाम्रो। निकलको कन्फिगरेसन कति छ, 3d8 को कन्फिगरेसन छ हाम्रो। 3d8 भइसकेपछि यसमा के हुन्छ, अब डायम्याग्नेटिक किन आयो भने हेर्नुहोस् है, डायम्याग्नेटिक आउनुको रिजन के छ भने यसमा पेयर छ, यसमा पनि पेयर छ, यसमा पेयर छ, यसमा पेयर छ। भनेपछि अनपेयर इलेक्ट्रोन कति छ यसमा, नम्बर अफ अनपेयर इलेक्ट्रोन 0 छ, सो दिस इज डायम्याग्नेटिक। क्लियर, ओके। त्यसपछि CN ग्रुप स्ट्रङ फिल्ड लिगेन्ड भएको कारणले गर्दाखेरि यसमा के हुन्छ भने स्क्वायर प्लानर स्ट्रक्चर आउँछ, र हाम्रो आउनुपर्ने स्ट्रक्चर के थियो, टेट्राहेड्रल स्ट्रक्चर थियो नि त, तर टेट्राहेड्रल स्ट्रक्चर आउन छोडेर हाम्रो के आउँछ भने स्क्वायर प्लानर स्ट्रक्चर आउँछ। किनकि यसमा के छ भने स्ट्रङ फिल्ड लिगेन्ड प्रेजेन्ट छ, त्यसै कारणले गर्दाखेरि यसमा के हुन्छ भने यसमा के हुन्छ हाम्रो स्क्वायर प्लानरको स्ट्रक्चर आउँछ है। र यसमा कोअर्डिनेसन नम्बर कति छ, कोअर्डिनेसन नम्बर 4 छ। भनेपछि यसमा कतिवटा लिगेन्ड छ, यसमा 4 लिगेन्ड छ है, बिकज अफ द स्ट्रङ फिल्ड लिगेन्ड, बिकज अफ प्रेजेन्स अफ स्ट्रङ फिल्ड लिगेन्ड। अब यसमा पनि हामीले हेर्न सक्छौँ स्क्वायर प्लानरको हामीलाई थाहा छ, हामीले कसरी पढेका छौँ है, लास्टको क्लासमा हामीले हेरिसकेका छौँ इजी र T2G कसरी हामीले फेरि पनि के गर्ने भने एउटा लेभलमा हामीले यसलाई डिभाइड गर्न सक्छौँ। ओके, ल यो लेख्नुस् त पहिला, त्यसपछि हामी अर्को एक्जाम्पलमा डिस्कसन गर्छौँ है। ओके, यहाँसम्म लेखिसक्नु भएको छ होला है। अब चाहिँ हामी के गर्छौँ भने अर्को एक्जाम्पल दिन्छु यसको। अर्को एक्जाम्पलमा हामीले कसरी एक्सप्लेन गर्छौँ भने यसमा विक फिल्ड लिगेन्ड राखेर हेर्छौँ है। हेर्नुहोस् त, एक्जाम्पलको लागि हामीले के लेख्न सक्छौँ, NiCl4 हेर्न सक्छौँ 2- है। यसमा के छ भने NiCl4 2- मा हाम्रो के छ, सेन्ट्रल मेटल एटम कुन छ हाम्रो, यो कुरा ख्याल गर्नुपर्छ। मेन चाहिँ सेन्ट्रल मेटल हाम्रो कुन छ, सेन्ट्रल मेटल एटम हाम्रो कुन छ, Ni छ हाम्रो, Ni छ। Ni भनेको कुन कन्फिगरेसनमा छ हाम्रो,
3D8 कन्फिगरेसनमा छ हाम्रो, ख्याल गर्नुस् है यसमा 3D8 कन्फिगरेसनमा छ। यसमा कुन लिग्यान्ड छ? वीक फिल्ड लिग्यान्ड छ, वीक लिग्यान्ड Cl भनेको हाम्रो के छ? वीक लिग्यान्ड हो, वीक फिल्ड लिग्यान्ड हो, जसले कस्तो स्ट्रक्चर दिन्छ अब हाम्रो टेट्राहेड्रल स्ट्रक्चर दिन्छ, टेट्राहेड्रल स्ट्रक्चर। किनकि प्रेजेन्स अफ वीक फिल्ड लिग्यान्ड क्लोरिन हाम्रो के छ? वीक फिल्ड लिग्यान्ड हो, जसले गर्दाखेरि हाम्रो के आउँछ यसमा टेट्राहेड्रल स्ट्रक्चरको फर्मेसन हुन्छ। ठिक छ। अब त्यसपछि यसमा पोसिबल त्यसपछि हाम्रो यो के हुन्छ भने यसमा प्रेजेन्स अफ अनपेयर इलेक्ट्रोन्स, दैट इज यसमा हाम्रो स्ट्रक्चर के आउँछ? यसमा हाम्रो म्याग्नेटिक प्रपर्टी के आउँछ? प्याराम्याग्नेटिक। यसरी हामीले के गर्न सक्छौँ भने यसलाई एक्सप्लेन गर्न सक्छौँ NiCl4 लाई, है। ठिक छ, बुझ्नु भएको छ यहाँसम्म? अब यसमा हामीले के गरौँ? एउटा डायग्राम बनाएर देखाऊँ। अलिकति बाङ्गो भयो यो। ल, स्टेट बनाऊँ है यसलाई। कपीमा सकेसम्म स्टेट बनाउनुस्। यसमा हाम्रो के छ? एनर्जी छ। एनर्जी पछि त्यसपछि हाम्रो के आउँछ? डी अर्बिटल लेख्नुस्। डी अर्बिटललाई हामीले लेखिसकेपछि 1 2 3 4, है। अब त्यसपछि के गर्नुस्? एनर्जी रेज गर्नुस्। एनर्जी रेज गरेर के गर्नुस्? हेर्नुस् त, एनर्जी रेज भयो 1 2 3 4। अब हेर्नुस् 8 1 2 3 4 सिंगल पछि मिंगल, यसरी आउँछ 1 2 3 4 सिंगल, दैट इज मिंगल, है। एनर्जी हामीले के गर्यो यसमा? एनर्जी रेज गर्यो यसमा। एनर्जी रेज भइसकेपछि हाम्रो के फर्मेसन हुन्छ त्यसपछि ख्याल गर्नुस् त। एनर्जी रेज पछि हाम्रो यो दुईटा स्प्लिट हुन्छ, माथिकोमा के स्प्लिट हुन्छ? T2Z र तलकोमा हाम्रो के आउँछ? इजी अर्बिटल हाम्रो फर्मेसन हुन्छ, है। यसमा हाम्रो के हुन्छ? इजी अर्बिटल तल आउँछ, इजी। अब यति कुरा बुझ्ने कि इलेक्ट्रोन्सको फिल्ड हामीले कसरी गर्छौँ यसमा, त्यो कुरा ख्याल गर्नुस् त। पहिला हामीले के गर्छौँ भने इजी अर्बिटल्सलाई कम्प्लिटली फिल गर्छौँ हामीले। त्यसपछि हामीले के गर्छौँ भने यसलाई यसरी हामीले फिल गर्दै जान्छौँ। जसरी हामीले फिल गरेका छौँ यसमा यो दुईटा हाम्रो के हुन्छ? यता आउँछ फिल हुन, र अर्को चाहिँ हामीले के गर्छौँ? माथि यसरी फिल गरिदिन्छौँ। र यसमा के हुन्छ? देयर इज द नम्बर अफ अनपेयर इलेक्ट्रोन, दैट इज n इज इक्वल्स टु 2। नम्बर अफ अनपेयर इलेक्ट्रोन 2 भएको कारणले गर्दाखेरि दिस इज प्याराम्याग्नेटिक इन नेचर। यसरी हामीले यसलाई के गर्न सक्छौँ भने एक्सप्लेन गर्न सक्छौँ। ठिक छ। अब यो दुईटामा कम्पेरिजन सोध्न सक्ला तपाईहरुलाई एक्जाममा। NiCl4 र NiCN4 मा, है, NiCl4 2 माइनस NiCN4 2 माइनस यो दुईटामा तपाईहरुले के गर्नुस् भने यसको म्याग्नेटिक नेचर देखाउनुस्, एक्सप्लेन गर्नुस्, र यसमा क्रिस्टल फिल्ड स्प्लिटिङ डायग्राम बनाएर देखाउनुस्। यसमा के गर्नुस्? तपाईहरुले क्रिस्टल फिल्ड स्प्लिटिङ एनर्जी निकाल देखाउनुस्, कुन चाहिँ वीक फिल्ड लिग्यान्ड हो, कुन चाहिँ स्ट्रङ फिल्ड लिग्यान्ड हो, प्रेजेन्स अफ वीक फिल्ड लिग्यान्डमा के हुन्छ त्यो कुरालाई एक्सप्लेन गर्न तपाईहरुलाई एक्जाममा बन्न सक्छ। यो कुरा ख्याल गर्नुस्। ओके, ठीक छ, बुझ्नु भएको छ यहाँसम्म? ल, यहाँसम्म बुझ्नु भएको छैन भने पनि कमेन्ट गर्नुस्, सर मैले बुझेको छैन भनेर, है। एकचोटि कमेन्ट गर्नुस्। फोन नम्बर पनि राख्दैछु, त्यहाँबाट फोन गरेर तपाईहरुले केही प्रब्लम छ भने मलाई फोन नम्बरबाट फोन गरेर सोध्न सक्नुहुन्छ। ओके, ठीक। आजको लागि म यति नै गर्छु। नेक्स्ट क्लासमा म नेक्स्ट टपिक लिएर आउने नै छु। थ्यांक यू भेरी मच एन्ड स्टे सेफ।